Hello, doing a live after a while. अनि अलिकति मान्छेहरूलाई जोइन इन गर्नलाई टाइम दियौँ तर आज चाहिँ म हाम्रो रिसेन्ट एसिड अट्याक सर्भाइभर जो हुनुहुन्छ पवित्रा कार्की उहाँलाई भेटेर आएको थिएँ अनि यति धेरै कुराहरू सिकेँ यति धेरै कुराहरू सेयर गर्न मन लाग्यो अनि त्यही भएर मौका परेकै बेलामा धेरै पछि लाइभ पनि गर्न पाइन्छ भनेर सेयर गरौँ भनेर टुडे आई भिजिटेड द मोस्ट रिसेन्ट acid attack survivor that we know of in Nepal. 22-year-old Pavitra Karki survived an acid attack, which means that acid was splashed onto her face. So I met her at Kirtipur Hospital and I'm back and I just wanted to talk about whatever that I learned today अनि सिचुएसनको बारेमा अलिकति सेयर गरौँ भनेर धेरै लामो लाइभ हुँदैन अनि आई थिङ्क हामीलाई धेरैजनाले जोइन गरि नै सक्नु भएको छ सो आई जस्ट गेट स्ट्रेट इन्टु द टपिक है सो हामी धेरैजनाले अहिले हप्ता 2 दिन अगाडि पवित्रा कार्कीको फोटोजहरू सेयर गरेको पायौँ उहाँ चाहिँ हाम्रो रिसेन्ट एसिड अट्याक सर्भाइभर हुनुहुन्छ सी इज 22 years old अनि उहाँ चाहिँ काठमाडौँ आउनुभएको 5 वर्ष जस्तो भयो अनि स्टोरी के हो भनेदेखि नि उहाँको मुखमा एसिड फालियो कि स्टोरी चाहिँ त्यति नै रहेछ वेन वी स्टार्ट आस्किङ अबाउट त्यो फोकस अलिकति मुभ हुँदो रहेछ भएको के रहेछ स्टोरी के रहेछ कसले हानेको रहेछ वर दे इभन टुगेदर वर्स फर सम टाइम को केटाले हानेको भनेपछि हाम्रो फोकस चाहिँ त्यता हुन जाँदो रहेछ सो आजको यो लाइभमा चाहिँ आई जस्ट वान्टेड टु सेयर विथ यु गाइज किनभने हामीले कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि प्रब्लम एक्नोलेज गर्न एकदम जरुरी हुन्छ जस्तो लाग्छ होइन अनि एजुकेटिङ आवरसेल्भ्स इज अलवेज अ गुड place to start when you try to solve a problem. So acid attacks in Nepal को बारेमा चाहिँ share गर्न खोजेको छु हाम्रो currently नेपालमा law चाहिँ के रहेछ भनेदेखि acid attack is a non-bailable offense. So acid attack भनेको के भनेदेखि जुन चाहिँ liquid acid हुन्छ जुन चाहिँ industries को लागि raw material हुन्छ त्यही भएर नै freely पाउने हुन्छ त्यो चाहिँ कसैको मुख जिउमा छ्यापिने त्यो छ्यापिएपछि के हुन्छ त your skin peels off हैन boils आउँछ so it can very well lead to a very painful agonizing death. सो एसिड अट्याक्स चाहिँ त्यो भयो होइन नेपालमा के रुल्स छ लज रहेछ भनेदेखि इट्स अ नन बेलेबल अफेन्स भनेपछि बेलमा छुट्याउन नमिल्ने त्यसपछि 3 देखि 8 वर्षसम्मको जेल सजाय हुन सक्ने 3 to 8 years अफ जेल अनि त्यसपछि कम्पन्सेसन अफ 5 to 8 lakhs 1 to 8 lakhs 5 to 8 lakhs 1 to 5 lakhs अफ कम्पन्सेसन डिपेन्डिङ अपन द सिभियरिटी भनेपछि कतिको सिभियर रहेछ भनेको चाहिँ के बिग्रेको छ त मुख बिग्रेको छ कि मुख बिग्रेको छैन भन्नेमा चाहिँ एकदम धेरै फोकस्ड हुँदो रहेछ त्यसको सिभियरिटी नोट गर्नको लागि चाहिँ र त्यसको बेसिसमा चाहिँ कम्पन्सेसन जरिवाना कति तिर्नुपर्ने र जेल कति बस्ने भनेर हुँदो रहेछ नन पेलेबल अफेन्स अब यसमा प्रब्लम चाहिँ के छ भनेदेखि त्यो पैसा तिर्न नसक्ने रहेछ यदि द पर्सन हु डिड द हार्म होइन जो क्रिमिनल हुनुहुन्छ उहाँसँग चाहिँ त्यति क्षतिपूर्ति दिने छैन भनेदेखि चाहिँ के त कसले बिहोर्ने त भन्ने एउटा एकदम ठुलो प्रब्लम रहेको छ र अर्को त्यति अमाउन्टले चाहिँ उहाँको फुल क्योर गर्छ कि गर्दैन भनेर पनि प्रब्लम हुन्छ बिकज रिकभरीको स्टेजेसमा चाहिँ इमिडिएट रिस्पोन्स दिनु पऱ्यो होइन त्यो पोल्नबाट रोकिनु पऱ्यो त्यसले गर्दा डेथ नहोस् भनेर त्यहाँ रोकिनु पऱ्यो तर त्यसपछि धेरै स्किन ग्राफ्टिङको कुराहरू आउँछ धेरै लङ टर्म केयर चाहिने कुरा हुन्छ र त्यसले गर्दाखेरि कतिजनाको भनौँ न काम गर्न सक्ने एबिलिटी जे काम गर्नुहुन्थ्यो पहिला त्यो जब छुटेको छ भनेदेखि के गर्ने त्यो त्यस्तो कुराको कम्पन्सेसन चाहिँ अन्डर कन्सिडरेसन लिँदैन सो यो चाहिँ अहिले हालावस्था छ इट्स द प्रेजेन्ट कन्डिसन अफ हाउ एसिड अट्याक्स आर ट्रिटेड बाई द ल अफ नेपाल अब यसको सोल्युसनको कुरा गर्दाखेरि चाहिँ कुनै पनि प्रब्लमको सोल्युसनमा दुईवटा स्पेसली यस्तो अब भनौँ न डिस्क्रिमिनेसनको कुराहरू अथवा क्राइमको कुराहरू गर्दाखेरि दुई बाटोको सोल्युसन हुन्छ जस्तो लाग्छ जस्ट सेयरिङ आफ्नो बुझाइका कुराहरू होइन त्यसमा चाहिँ पहिलो भनेको चाहिँ लज नै हुन्छ कि फ्रीली अवेलेबल हुनु भएन सो स्ट्रिक्ट लज कि मान्छेले डरले नगरोस् र अर्को चाहिँ कुरा आउँछ मेन्टालिटीको कि मान्छेले कसरी चाहिँ आर्ट गर्छ त यत्रो सोच्ने भन्ने कुरा सो सोल्युसन लिगल सोल्युसनको कुरा जाँदाखेरि चाहिँ म आज पनि पवित्रा भेट्न गएको चाहिँ हाम्रो उज्जवल दाइसँग थिएँ जो चाहिँ उहाँ फर द पास्ट 6.5 years उहाँले एकदमै नै काम गरिरहनु भएको छ फर एसिड अट्याक भिक्टिम्स बट देयर इज अल्सो अ लट अफ अर्गनाइजेसन्स द्याट आई नो आज चाहिँ म उहाँसँग जान पुगेको थिएँ अनि दिज आर द 4 solutions द्याट एक्टिभिस्ट आर फाइटिङ फर पहिलो त रेस्ट्रिक्टेड सेल होइन कि फ्रीली अवेलेबल हुन भएन यो र मटेरियल इन्डस्ट्रीलाई चाहिने र मटेरियल भएको हुनाले यो एकदम फ्रीली अवेलेबल छ तर त्यस्तो हुन भएन जसलाई किन्न मन लाग्यो किन्न नपाउनु पर्यो भनेर हेरिदिनु पर्यो दोस्रो कुरा चाहिँ जुन चाहिँ हाम्रो सबभन्दा ठुलो प्रब्लम छ कि त्यो क्षतिपूर्ति लेट्स से बेहोर्नको लागि
त्योभन्दा बढी 5 लाखभन्दा बढीको पर्यो अरे होइन त्यो मान्छे चाहिँ त्यो क्राइम गर्नुहुने मान्छेले चाहिँ 1 लाख पनि तिर्न नसक्ने इकोनोमिक कन्डिसनमा हुनुहुन्छ अरे देन हु पेज भन्दाखेरि त द गभर्मेन्ट अफ नेपाल आवर कन्ट्री सुड रियली टेक रेस्पोन्सिबिलिटी फर आवर सिटिजन्स कि बिल जतिको उठे पनि खर्च जति पुगे पनि त्यो भिक्टिम त्यो सर्भाइभरको चाहिँ फुल मेडिकल र रिहेबिलिटेसनको खर्च पनि उठाइदिनु पर्यो भनेर द्याट्स द सेकेन्ड थिङ तेस्रो चाहिँ फास्ट ट्र्याक कोर्ट किनभनेदेखि हाम्रो जति पनि पास्ट सर्भाइभर्स हुनुहुन्छ आई नो मुस्कान खातुन इज अ यङ सर्भाइभर जो चाहिँ धेरै नै एक्टिभ पनि हुनुहुन्छ एकदमै स्ट्रङ हुनुहुन्छ उहाँको पनि केस झन्डै 1 वर्ष हुन आँटिसक्यो चलेको त्यस्तै जेनी भन्ने 2 वर्ष अगाडि हुनुहुन्थ्यो उहाँ सर्भाइभर्स उहाँको 2 वर्ष भइसक्यो केस चलेको होइन भनेपछि त्यसलाई फास्ट ट्र्याक कोर्ट नगर्दाखेरि म्याद सारिने हुन्छ नि धेरै कुराहरू पेन्डिङ हुँदाखेरि चाहिँ फास्ट ट्र्याक कोर्टमा जानु पर्यो भन्ने थर्ड रहेको छ र फोर्थ चाहिँ रेसिप्रोकल पनिसमेन्ट स्कार समवन फर लाइफ गेट लाइफ इम्प्रिजनमेन्ट त्यति नै हो कि कसैलाई जीवनभरिको लागि एउटा घात पर्ने गरिकन जब केही क्राइम गरिन्छ होइन तब चाहिँ दण्ड पनि जीवनभरिको लाउनु पर्यो लाइफ इम्प्रिजनमेन्ट भनेर यो 4वटा कुरा चाहिँ एक्टिभिस्टहरू फाइट गरिरहेको छन् जसमा चाहिँ आई थिङ्क म पर्सनली एकदमै बिलिभ पनि गर्छु कि यो चाहिँ एकदम जायज हो भनेर आज पवित्र भेट्दाखेरि चाहिँ उहाँले मलाई कति पोलेको छ होइन मलाई कति दुखेको छ त्यो उसले थाहा पाउनुको लागि उसलाई पनि त्यति पोल्नै पर्छ भनेर भन्नुहुन्छ जुन चाहिँ सायद हामी एज नन सर्भाइभर्स एज नन भिक्टिम्स हामीले भन्न मिल्दैन बट द्याट इज द एगनी द्याट हुन्छ नि इट गोज थ्रु पिपल र हामी ह्युमन नेचर नै कस्तो हुन जाँदो रहेछ भने कतिचोटि चाहिँ आफूलाई पनि त्यस्तो हुन्छ कि आफ्नो कोही नजिकैको मान्छे नपरेसम्म त्यो प्रब्लम रियल इनफ पनि लाग्दैन कि है अनि आफ्नो नजिकैको मान्छेलाई परेपछि ए हो भन्ने हुँदो रहेछ तर इट कुड बी एनी बडी जस्तो हामी नम्बर्सलाई पनि हेर्छौँ होला कि हुन्छ नि वर्ल्ड वर्षभरिमा नेपालमा 50वटा 10वटा त हुन्छ इट्स नट द्याट बिग अफ अ क्राइम द्याट निड सो मच अटेन्सन भन्दाखेरि तर त्यो एउटा क्राइमले कतिजनाको मनमा डर लागेको छ भन्नुहोस् न होइन मेरो मनमा डर लागेको छ कि मलाई कतिजनाले चित्त बुझाएन भनेदेखि होला म एकदम स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन भनेर हिँडौँला तर कसैले थाहा नपाउने गरिकन अगाडि आएर गुड इन्टेन्सन भनेर आएर मुखमा बिकज एसिड इज फ्रिली अभाइलेबल अनि त्यति साह्रो पनिसमेन्ट छैन कसैले आँट गर्दैला है मेरो मलाई पनि स्कार गर्नलाई भन्ने त्यो एकजनालाई भएको एक्टले डर कतिजनामा पारेको छ त होइन नट जस्ट वुमेन हो धेरै मेजोरिटी चाहिँ वुमेनमा छ तर हाम्रो एसिड अट्याक भिक्टिम्सहरू सर्भाइभर्सहरू मेल पनि हुनुहुन्छ सो हामी नम्बर्सबाट भन्दा पनि नि त्यसको इम्प्याक्टबाट चाहिँ जानुपर्छ जस्तो अनि एक्सन भन्दा चाहिँ इन्टेन्सन पनिस हुनुपर्छ जस्तो अहिले पवित्राको केसमा चाहिँ एउटा वाइड माउथ भएको बोतल होइन कि सानो मुख भएको रक्सीको बोतलबाट छ्याप्पिन पुग्यो त्यसैले उहाँलाई धेरै लागेन तर धेरै लागेर रहेनछ भनेर हामीले क्रिमिनललाई त्यसमाको बेसिसमा छाड्न दिने त इन्टेन्सन त पुरा जलाउने नै थियो नि एसिड फाल्न लगाएको मान्छेको होइन सो त्यो उसले एउटा ठुलो कन्टेनर छान्न पुग्यो कि एकजना पास्ट भिक्टिम कसैको हर्लिक्सको बोतलमा थियो कसैकोमा आज रक्सीको बोतल परेछ भनेपछि त्यो त लक हो नि त मान्छेको इन्टेन्सन त मान्छेलाई फुल जलाउने नै थियो भनेपछि इन्टेन्सन चाहिँ कोर्टमा त्यो चाहिँ पनिस हुनु पर्यो न कि लास्टमा के हुनु पुग्यो त भनेर चाहिँ द्याट इज द वाट गोज अराउन्ड अनि अर्को मेन्टालिटीको कुरा चाहिँ कसैलाई अचानक ओभरनाइट मेल अर फिमेल हानिदिन्छु भनेर आँट आउँछ जस्तो लाग्दैन कि जब गाली दिनलाई आँट आउँछ के हुँदैन छाड्दै स्पेसली एउटा पेट्रियार्कल सोसाइटीमा भनौँ न होइन एउटा अनडिनाएबल फ्याक्ट नै हो गाली दियो मुखबाट गाली फाल्यो के हुँदैन हात उठायो के हुन छाड्दियो केटा मान्छेको अलिकति हुन्छ त्यसपछि एसिड उठ्छ हुन्छ नि त्यो आँट आउँछ नि जुन चाहिँ मान्छेको एउटा मेन्टालिटी हुन्छ कि मलाई रिस उठ्यो त मैले पाउनुपर्छ विशेष गरी केटा मान्छेहरूकोमा चाहिँ एउटा कन्डिसनिङले के पनि भन्न गइदिन्छ भनेदेखि नि मैले त पाउँछु रिस भनेको उठ्छ सो यो मेन्टालिटी त यो सायद 1 जेनेरेसन लाग्ला 2 जेनेरेसन लाग्ला हामीलाई तर हामीले यो मेन्टालिटी एक्सेप्ट चाहिँ गर्नुपर्छ हुन्छ नि भोलि गएर तपाईँले के भन्नु खोजेको म भोलि गएर एसिड अट्याक हाल्नु सक्छु जस्ट बिकज मलाई अलिकति रिस उठ्छ भन्ने कुरा होइन बट वी रियली हेभ टु एक्सेप्ट कि त्यो रिसको लेभल कहिलेसम्म पुग्छ भन्दाखेरि जब हामी सानो रेड फ्ल्याग्स भन्छौँ नि जान दिन्छौँ नि तब नै त्यो आँट बढ्दै जाने रहेछ भनेर 2 पार्ट जुन चाहिँ रहेको छ सल्युसनको लिगल पार्ट्स र मेन्टालिटी चेन्ज गर्ने पार्ट ग्रास रुटबाट चेन्ज गर्ने पार्ट यो दुइटैलाई चाहिँ हामीले एक्सेप्ट गरेर अगाडि लानुपर्छ जस्तो लाग्छ अब यो लिगल पार्टको लागि के गर्नुपर्छ भन्दाखेरि पार्लियामेन्टमा पेस हुनु पर्यो होइन यो अमेन्डमेन्टहरू र अहिलेसम्म पेस भइसकेको चाहिँ छैन सो द्याट इज द प्रेजेन्ट कन्डिसन कन्क्लुजनमा भन्नुपर्दाखेरि बिकज आई डोन्ट वान्ट दिस टु बी अ भेरी लार्ज लाइफ तर आजको मेरो इन्टेन्सन भनेको चाहिँ आफूले आज सिकेको कुराहरू सेयर गर्नु थियो र एज आई सेड अर्लियर कुनै पनि प्रब्लम सल्भ गर्नलाई त्यसलाई एक्सेप्ट गर्नु र त्यसको बारेमा एजुकेट हुनु चाहिँ एउटा एकदमै फर्स्ट स्टेप जस्तो राम्रो फर्स्ट स्टेप जस्तो लागेकोले सेयर गर्दैछु हामी नेपालीहरू इन्क्लुडिङ म
चाँडो तात्तिन्छौँ चाँडो चिसिन्छौँ होइन आज एउटा मालाग्दो फोटो आउँछ एकदम डरलाग्दो फोटो आउँछ हामी एकदम तात्तिन्छौँ तर भोलि सायद अरू केही इम्पोर्टेन्ट रिजन होला र हामीले त्यो स्टोरी देखिसक्यो भनेपछि त्यो प्रब्लम सल्भ भइसक्यो जस्तो लाग्छ तर त्यस्तो सल्भ हुँदैन होइन अफेक्ट हुनुभएको मान्छेहरू त लाइफ लङ नै अफेक्ट हुनुपर्छ सो हामी यो कुरामा नचिस्यौँ यसलाई चाहिँ आफ्नो माइन्डमा राखि नै राखौँ र एउटा के कुरा याद गरौँ भनेदेखि हामीले वाइ भनेर सोध्छौँ नि एसिड किन हानेको रहेछ भनेर ठिक छ त्यो मेन्टालिटी बुझ्नको लागि हामीले जान्न खोज्यौँ त्यो ठिक छ तर फोकस त्यसमा त्यो स्टोरीमा राख्यौँ भनेदेखि चाहिँ नि इट डजन्ट म्याटर नो वाइ जस्टिफाइज दिस एक्सन आज पवित्रसँग कुरा गर्दा पनि त्यही भन्नुभयो ल बुढाबुढी नै हुनुहुन्थ्यो अरे लाग्यो अरे बुढी अरूसँग मन परेर अरूसँग हिँड्नु नै भयो अरे के डज द्याट जस्टिफाई इट देन वाइ भनेर सोध्नु नै हामी एउटा के यस्तो कारण छ र जसले चाहिँ जस्टिफाई गर्छ ए त्यस्तो गरेर रहेछ त्यसो भए त ठिकै छ नि हानेको भन्न त कुनै पनि वाइले कुनै पनि प्रकारको भाइलेन्स जस्टिफाई गर्दैन चाहे त्यो मेन्टल अब्युज होस् चाहे त्यो फिजिकल अब्युज होस् जसमा चाहिँ यो एकदमै त्यसको नेक्स्ट लेभल फिजिकल अब्युज भनेको कसैको मुखमा जिउमा एसिड छ्यापिनु होइन त कुनै पनि वाइले त्यो जस्टिफाई गर्दैन ए उसको त अर्कै बोयफ्रेन्ड रहेछ ऊ त हिँडेको रहेछ मान्छेको पर्सनल चोइस त्यसको बारेमा आफूले मन पराउने मन नपराउने त्यो क्यारेक्टरिस्टिक अनुसार सङ्गत गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ तर कुनै पनि वाइ र बिकज कुनै पनि जस्टिफिकेसनले कुनै पनि कारणले एसिड अट्याक्स जस्टिफाई चाहिँ गर्दैन र यो न्यारेटिभ यो बिलिफ चाहिँ हामीले आफूलाई भन्दै जानुपर्छ किनभने कतिपय हामी त्यसमा भुलिन जान सक्छौँ कि ए 4-5 वर्षदेखि त भेटिरहेको रहेछ यस्तो रहेछ उस्तो रहेछ त्यही भएर वाट होइन त कुनै पनि नो वाइ नो रिजनिङ जस्टिफाइज एनी फर्म अफ भाइलेन्स त्यही भएर हामी पास्ट खोताल्ने क्यारेक्टर असासिनेट गर्ने तर्फ चाहिँ हामी मुद्दाबाट पर चाहिँ नसरौँ जे भए पनि एसिड फालिएको हो क्राइम गरिएको हो र त्यो क्राइम गरेपछि क्राइम चाहिँ पनिस हुनुपर्छ अब यसको एन्डमा हामी के गर्दैछौँ भनेदेखि यो 4वटा प्रपोज्ड लिगल एक्सन्सहरू र त्यसबाहेक अरू पनि त्यसको लागि पोलिसी लेभल जुन चाहिँ चेन्ज चाहिएको छ त्यसलाई आफूसँग भएको एक्सपोजरसँग आई नो मेनी अफ माई सास सिस्टर्स आर अल्सो भेरी डिरेक्टली अर इन्डिरेक्टली इन्भल्भ होइन हामी आफूसँग भएको तपाईँहरूले दिनुभएको यो माया यो एक्सपोजरलाई लिएर चाहिँ जुन चाहिँ पोलिसी लेभल चेन्जेस चाहिएको छ त्यसको लागि नै काम गरिरहने पनि छौँ त्यसबाहेक जो करेन्ट सर्भाइभर्स हुनुहुन्छ उहाँहरूको मनोबल बढाउनको लागि होइन बिकज इट्स अ ह्युज ट्रमा द्याट गोज थ्रु त्यसको लागि पनि ट्राई गरि नै रहनेछौँ आज पवित्रसँग कुरा गर्दाखेरि उहाँ इङ्ग्लिस मेजर हुनुहुँदो रहेछ +2 पढ्नु भएको फेरि उहाँलाई टिचिङमै जानु मन रहेछ सो विल बी ड्रपिङ बाई सुन विथ सम बुक्स होइन त्यसको लागि के गर्नुपर्छ भनेर फ्युचर टेक केयर गर्ने पनि हुन्छ यसको स्टोरी नेक्स्टमा म राखिदिने पनि छु फाइनेन्सियल सपोर्टको लागि जुन चाहिँ लिङ्क्स रहेको छ त्यसको ई सेवा धेरैजनाले मेरो डिएममा पनि के ई सेवा अभाइलेबल छ भनेर सोध्नु भएको रहेछ सो उहाँहरूको फ्यामिली मेम्बर कसैले ई सेवा पनि क्रिएट गरिरहनु भएको छ र अर्को चाहिँ ओभरसिज ट्रान्सफर चाहिँ के गर्न मिल्छ भनेर सोध्नु भएको छ सो त्यो स्विफ्ट कोडको पनि कुरा गरिरहनु भएको छ त्यसको डिटेल्स अहिले अभाइलेबल गराउनुहुनेछ एट द एन्ड अफ दिस लाइफ के भन्न चाहन्छु भनेदेखि आज पवित्र भेट्न जाँदाखेरि उहाँको भदै छोरी भन्छ है दिदीको छोरीलाई छोरी पनि हुनुहुन्थ्यो कि सी इज 14 years old सी इज very radiant होइन भेरी ब्युटिफुल भेरी रेडियन्ट एकदमै राम्री हुनुहुन्थ्यो अनि फेरि राम्री भने के भन्नु भन्दाखेरि जसमा हेर्दाखेरि उज्यालो मुख भएको हँसमुख होइन एकदमै राम्रो हुनुहुन्थ्यो अनि उहाँ देखेर के लाग्यो भने मैले सोधेँ कि उहाँलाई तपाईँलाई कस्तो अचम्म लाग्छ होला है अथवा डर लाग्छ होला है अब म केटाहरूसँग धेरै बोलेर हिँड्नु भएन म अलिकति ढाकेर हिँड्नु पर्यो हुन्छ नि इट ट्रमाटाइजेस चिल्ड्रेन टु अ नेक्स्ट लेभल अनि उहाँलाई चाहिँ भने आज तपाईँहरूलाई पनि लाइफ मार्फत त्यही भन्न चाहन्छु कि गल्ती तपाईँको होइन होइन तपाईँको पर्सनल चोइसेस जे भए पनि द फ्याक्ट द्याट इट एन्डेड इन एन एसिड अट्याक यो एउटा एसिड अट्याकमा गएर एन्ड हुनेमा चाहिँ तपाईँको कुनै पनि गल्ती छैन म नबोलाबे हुन्थ्यो मैले यस्तो कपडा नलगाबे हुन्थ्यो मैले फेसबुकको मेसेन्जर रिप्लाई नगराबे हुन्थ्यो हो त्यो सबैले तपाईँको रिलेसनसिप के फरक हुन्थ्यो त्यो तपाईँको पर्सनल कुरा हो तर कुनै पनि कुराले यो अट्याक कुनै पनि फर्म अफ भाइलेन्स चाहिँ जस्टिफाई गर्दैन सो त्यसले आफूलाई ब्लेम गर्न अनि धेरैजनाले भिक्टिम ब्लेमिङ पनि गर्न सक्छन् त्यसले चाहिँ आफूलाई अफेक्ट हुनु नदिनुहोस् भनेर चाहिँ त्यही सेयर गरेँ अहिले यही पनि सेयर गर्न खोजिरहेको छु होपफुली तपाईँहरूले पनि यसबाट केही नयाँ कुरा थाहा पाउनु भयो केही नयाँ रिसोर्सेस छ जुन चाहिँ सेयर गर्न चाहनुहुन्छ भनेदेखि गर्नु नै होला देयर आर अ फ्यु थिङ्स इन प्लान भनिहालेँ कि लिगल एक्सन्सहरूलाई कसरी कन्टिन्युएसन दिने कसरी प्रेसर पार्ने सो द्याट देयर इज पोलिसी लेभल चेन्जेस अर्को कुरा मेन्टालिटीको कुरा जसमा चाहिँ तपाईँ हामी सबैजना मिलेर तपाईँ हाम्रो नै मेन्टालिटी
मेन्टालिटी चेन्ज गर्नुपर्छ कि नो रिजन इज ओके फर भाइलेन्स भनेर। र अर्को चाहिँ जो चाहिँ अलरेडी सर्भाइभर्स हुनुहुन्छ, जो चाहिँ अलरेडी भिक्टिमाइज भइसक्नु भएको छ, उहाँको मनोबल बढाउनको लागि, उहाँहरूको कन्फिडेन्स रिइन्स्टेट गर्नको लागि चाहिँ के गर्नुपर्छ सक्छ भन्ने कुरा चाहिँ गरिरहेको हुन्छन्। अनि अर्को चाहिँ एउटा फर्स्ट एडको कुरा पनि छ कि हामी कतिजनालाई चाहिँ अब यो लस चेन्ज नहुन्जेल भनौँ न होइन, प्रिपेयर्ड हुनुको लागि एक्चुअली के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि एउटा सर्ट इन्फोग्राफिक अथवा क्लिप पनि रेडी गरिरहेका छौँ, त्यो पनि सेयर गर्ने नै छौँ। जतिजनाले पनि सपोर्ट देखाउनु भएको छ पवित्राको लागि, अरू एसिड अट्याक सर्भाइभर्सको लागि, थ्याङ्क यू भेरी मच। इट इज अ कन्टिन्युड एफर्ट। अनि ब्याटन रिले खेलेको जस्तै हुन्छ हामी यो सोसल चेन्जेसमा लाग्दाखेरि। इट टेक्स अ लट अफ एनर्जी अफ अफ यु। तपाईँ कुद्नुहुन्छ, ब्याटन अरूलाई पास गर्नुहुन्छ, अरू कुद्नुहुन्छ, यसरी नै इट्स अ टिम एफर्ट एन्ड टुगेदर वी विल मेक द्याट चेन्ज द्याट इज रिक्वायर्ड। अनि फोटो पनि भर्खर सेयर गरेकी छु, किनभने मेन एसिड अट्याकरको सायद इन्टेन्सन नै त्यही होला कि लुकेर हुन्छ नि मुख देखाउन नसक्ने गरेर रोएर कोठामा बस्नुहुन्छ भनेर। डेफिनेटली पीडा हुन्छ त्यसलाई, त्यसको मेन्टल ट्रमास एक्सेप्ट गरेर त्यसलाई ओभरकम गर्दै नै जाने हो। बट यु डिड नट सक्सिड, यु डिड नट सक्सिड इन मेकिङ द वुमन हाइड बिहाइन्ड अ क्लोज रूम फर द रेस्ट अफ देयर लाइफ। जीवनभरि लुकेर बस्नलाई चाहिँ तपाईँले बाध्य बनाउन सक्षम हुनु भएन है, सफल हुनु भएन भन्ने नै मेसेज रहेको थियो त्यो। सो द्याट वाज माई डे गाइज। डु लेट मी नो इफ यु हेभ एनी मोर रिसोर्सेस टु सेयर, इफ देयर वाज एनी इनकरेक्ट इन्फर्मेसन, प्लिज फिल फ्री टु करेक्ट मी। एन्ड द्याट्स इट फ्रम मी राइट नाउ। टेक केयर एभ्रीबडी।